Hi guys, welcome back to Mademystyle. This is me Kavita Karel. आजको भिडियोमा चाहिँ तपाईहरुले नेपाली भिडियो देख्नुहुनेछ आज शनिबार obviously र आजको भिडियोमा चाहिँ मैले यो तीनवटा पिलअप मास्क चाहिँ ट्राई गरेर देखाउने छु तपाईहरुलाई अनि यसको प्रपर रिभ्यु पनि दिने छु र त्यो भन्दा पहिला यदि मेरो च्यानलमा तपाई नयाँ हुनुहुन्छ भने कृपया सब्स्क्राइब गर्नु होला मेरो च्यानललाई र सब्स्क्राइब बटनको छेउमा नोटिफिकेसन बेल पनि आउँछ त्यसलाई पनि अन गर्नु होला र यो भिडियो अन्तिमसम्म हेरेर कस्तो लाग्छ लाइक पनि गर्नु होला शेयर गर्नु होला कमेन्ट गर्नु होला गर्नुपर्ने कुरा सबै गर्नु होला अनि मैले चाहिँ होपफुली पोसिबल भएसम्म एभ्री डे चाहिँ भिडियो राख्ने कोसिस गरिरहेको छु हिजो पनि एउटा भिडियो अपलोड गरेको थिएँ एक्सट्रिम स्पाइसी नुडल च्यालेन्ज गरेको थिएँ मेरो हस्बेन्डसँग यदि हेर्नुभएको छैन भने मैले यो आई बटनमा यता हो त्यहीतिर एक ठाउँमा चाहिँ आई बटन हुन्छ त्यो आई बटनमा लिंक राखिदिने छु त्यसलाई क्लिक गरेर हेर्न सक्नुहुनेछ र ढिला नगरिकन लेट्स गेट स्टार्टेड अहिले चाहिँ मैले मेरो फेस चाहिँ पुरै वाश गरेर बसेको छु पुरै ड्राई पनि भइसक्यो यदि तपाईहरुले पनि कुनै पनि मास्क जे सुकै होस् कुनै पनि मास्क स्किन केयर प्रोडक्ट्सहरु लगाउनु हुँदैछ भने चाहिँ फर्स्टमा चाहिँ फेस वाश नै युज गर्नुपर्छ त्यो चाहिँ तपाईहरुलाई थाहा भइराख्नु पर्छ इफ यु आर वन्डरिङ मैले कुन फेस वाश युज गरे भने आज चाहिँ यही हिमालय प्युरिफाइङ नीम फोमिङ फेस वाश युज गरेको छु यो फोमिङ फेस वाश एकदमै मन पर्छ मलाई आई डोन्ट नो यसको कुनै गिन्ती नै छैन मैले कतिवटा डब्बा गइसके यसको सो यो चाहिँ एकदम मन पर्ने फेस वाश हो मलाई त्यो अर्को जेली वाला भन्दा पनि यो मन पर्छ किनकि यो मौसम भनेको हाम्रो अलिकति गर्मी मौसम हो नि त अनि म चितवनमा बस्छु अनि टु मच गर्मी हुन्छ एकदम पसिना आउँछ चिपचिप हुन्छ हैन दिस वर्क्स बेस्ट यस्तै धेरै ओइल पनि निकाल्दैन स्किनलाई ब्यालेन्स गरेर राख्छ तर एक्सेसिभ ओइल्सहरु चाहिँ निकाल्छ यसले मज्जाले काम गर्छ इट्स एफोर्डेबल र आजको भिडियोमा चाहिँ मैले हिमालयकै प्रोडक्ट्स युज गर्ने भएको भएर फेस वाश पनि यही युज गरे र आज चाहिँ मैले यो तीनटा पिलअप मास्क चाहिँ मेरो फेसमा लगाएर देखाउने छु यो तीनटा पिलअप मास्क चाहिँ मैले तीनवटा डिफरेन्ट पार्ट्समा लगाउने छु तीनवटा पिलअप मास्क चाहिँ एकदम डिफरेन्ट इन्ग्रेडिएन्ट्सले बनेको छ यो चाहिँ हो हिमालय हर्बल्स नीम प्युरिफाइङ पिलअप मास्क यो पिलअप मास्कले के भनेको छ भन्दा प्रिभेन्ट्स पिम्पल्स लाइटन्स पिम्पल मार्क्स रिमुभ्स इम्प्युरिटिज एन्ड डेड स्किन सेल्स र अर्को छ हिमालय हर्बल्सको क्युकुम्बर पिलअप मास्क यसको क्यारेक्टरिस्टिक्सहरु पढ्दा चाहिँ यसले चाहिँ ड्राई स्किनलाई धेरै काम गर्ने जस्तो देखियो यो चाहिँ रिमुभ्स डेड स्किन सेल्स एन्ड ब्राइटन्स स्किन पनि भनेको छ तलपट्टि र त्यसपछि यो छ हिमालय हर्बल्सको ओरेन्ज पिलअप मास्क को विशेषता चाहिँ रिमुभ्स ट्यान लाइटन्स स्किन टोन र सुथ्स स्किन भनेको छ मैले धेरै कुरा नगरिकन यो तीनवटा पिलअप मास्क डिफरेन्ट पार्ट्समा लगाएर तपाईहरुलाई देखाउने छु त्यसपछि चाहिँ यसको रिभ्यु दिनेछु फर्स्टमा ट्राई गरौँ हामीले क्युकुम्बर पिलअप मास्क चाहिँ मैले यो मेरो फोरहेडमा लगाउँछु फोरहेडमा एउटा राम पनि आएको छ भेट्नलाई यो भयो क्युकुम्बर पिलअप मास्क अब चाहिँ नीम पिलअप मास्क लगाउँछु मैले मेरो लेफ्ट ह्यान्ड साइडमा नीम पिलअप मास्क यो चाहिँ हल्का हरियो कलरको हुन्छ है कस्तो आँखामा तेरो पोल्छ कि यसले त्यस पछाडि चाहिँ ओरेन्ज पिलअप मास्क यो चाहिँ ओरेन्ज कलरकै छ आँखा पोलेको सरी कस्तो आँखामा पोलिहाल्छ कि अलराइट गाइस यो भयो मेरो ओरेन्ज पिलअप मास्क साइड अनि यो चाहिँ मेरो नीम पिलअप मास्क यो माथि फोरहेडको चाहिँ क्युकुम्बर पिलअप मास्क यसको डिरेक्सनमा के लेखेको छ भन्दा यो पिलअप मास्कहरु चाहिँ क्लिन्स फेसको माथि लगाउने अनि नेकमा पनि लगाउने भनेको छ मैले चाहिँ लगाएको छैन अनि एभोइड द एरिया अराउन्ड आइजको वरिपरि नलगाउने रे सायद त्यही भएर हो कि मलाई पोलेको त धेरै आइजको नजिकै त लगाएको छैन आँखा पोल्दो रहेछ यसले अनि त्यसपछि यो मास्कलाई चाहिँ 10 देखि 15 मिनेटसम्म ड्राई गरेर राख्ने भनेको छ अनि जेन्टली रिमुभ द पिल फ्रम द साइड अफ द फेस भनेको छ है यो चाहिँ हप्ताको 1 देखि 2 पटकसम्म युज गर्न मिल्छ भनेर भनेको छ फेसमा केही घाउहरू छ भने चाहिँ युज नगर्ने र अब चाहिँ मैले यो पिलअप मास्कहरु चाहिँ 10 मिनेट जति 10 देखि 15 मिनेट ड्राई गर्छु ड्राई गरिसकेपछि आई विल ब्याक अलराइट गाइज यो हो मेरो 10 मिनेट पछिको फेस है लेट्स सी इफ इट्स रेडी टु कम आउट अलरेडी आउला जस्तो तर गिलो छ नि त आई थिंक अझै 5 मिनेट जति वेट गर्नुपर्छ होला किनकि अलिकति गिलो जस्तो फिल भयो कि अझै यहाँ सुकेको छैन जस्तो भयो सो आई विल बी ब्याक आफ्टर दैट सरी क्लिक कट लग्यो
यो पिल अफ मास्कको माथिपट्टि मेकअप गर्दै भने त नो पोर्स हुन्छ होला विदाउट पोर्स के रिमुभ गर्न पनि क्या सजिलो यो त झुन्डिरहेछ ओके लेट्स डु त्यो ब्ल्याक चारकोल त्यो ब्ल्याक चारकोल पिल अफ मास्क जस्तो चाहिँ दुख्दैन है त्यसको चाहिँ खासै लगाऊ के त्यसको चाहिँ 20% पनि दुख्दैन यताको साइडको गरौँ फेरि मलाई यस्तो माथि माथि लैजाउने अब यस्तो निस्किन्छ यसोले तान्दैन कपालमा पऱ्यो नि लास्ट टाइम यताको कपाल गयो के leave my hair finally नाकको पनि निकाल्नु पर्यो नि त नाकमा चाहिँ मजाले धुँदो रहेछ अब तलपट्टि गर्ने है त वा यो त कति मजाले आएको क्या तलपट्टि गर्दाखेरि मेरो फोरहेड हेर्नु कस्तो क्लिन देखेको यो चाहिँ गम सुकेर त्यो गम तानिन्छ नि त्यस्तै फिल एक्ज्याक्ट सेम फिल के ओके दिस इज माई पिल गाइस अब यसमा के आयो होला त अब खासै आएको त केही पनि छैन होला चारकोल पिल अफ मास्क जस्तो त्यस्तो बेसरी पेनफुल छैन कि यो त्यो हुँदाखेरि के थाहा हुन्छ भन्दाखेरि त्यसले जस्तो त्यो वाइट हेड्सहरू चाहिँ मजाले निकाल्न चाहिँ सक्दैन होला यसले किनकि यो अलि नरम छ नि त यो भयो मेरो पिल अफ मास्क युज गरिसकेपछिको चाहिँ फेस डेफिनेटली मेरो फेस चाहिँ एकदम ब्राइट देखिरहेछ है तर 3 थरी मास्क लगाएको हो नि त मैले खासै त्यस्तो डिफ्रेन्स केही पनि छैन एउटै छ म त त्यही भन्छु अब यो हल्का अलिकति ड्राई जस्तो छ होइन यो चाहिँ अलिक सफ्ट छ यो साइड चाहिँ निम यो वाला हो निम पिल अफ मास्क है माथिको चाहिँ यो क्युम्बर पिल अफ मास्क हो यो वाला अनि यताको साइडको चाहिँ ट्यान रिमुभल भन्ने पिल अफ मास्क हो यसले चाहिँ इट इज सपोज टु रिमुभ यो ट्यान है ट्यान रिमुभ गर्ने भनेको छ तर खासै अब नेचुरली नै ट्यान कलरको छ अब के रिमुभ गर्ने होइन खासै ट्यान त भएको छैन एक्स्ट्रा ट्यान तर ठिकै छ लगभग अब स्किन त यो निमको साइड र ओरेन्जको साइड चाहिँ एक्ज्याक्टली के दुरुस्तै एउटै छ खासै फरक केही पनि छैन हल्का मोइस्चराइजिङ र स्किन सफ्ट बनाएको चाहिँ यो क्युक्युम्बर पिल अफ मास्कले छ अनि यसको इम्पोर्टेन्ट कुराहरू के भन्दाखेरि टिनेजरहरूले पनि युज गर्न एकदम सेफ खालको लाग्यो तपाईँहरूले यो ओरेन्ज र यो निमको पिल अफ मास्क चाहिँ लिएर यो ब्ल्याक हेडहरू हल्का फुल्का निकाल्न चाहिँ यसले अलिकति जेन्टल हुन्छ होला तपाईँहरूको स्किनमा सायद यु मस्ट ट्राई दिस यो चाहिँ अलिकति ड्राई स्किन जसको चाहिँ ड्राई स्किन छ फ्लेकी स्किन छ नि उहाँहरूले चाहिँ ट्राई गर्दा हुन्छ अब यसको प्राइस चाहिँ 101 रुपियाँ पर्दो रहेछ यो आउच सरी इट्स नट भेरी एक्सपेन्सिभ त्यो एउटा पिल अफ मास्क किन्न खोज्यो भने 1000-1500 जति पर्छ नि त होइन अनि यसमा फेरि 50 ग्राम छ काफी समयलाई पुग्छ सो आई थिङ्क यो किन्नलाई तपाईँहरू हिचकिचाउनु पर्दैन डेफिनेटली मेरो स्किन ग्लो गरिरहेको छ यदि तपाईँहरूलाई पिल अफ मास्क कस्तो हुँदो रहेछ भनेर एक्सपिरियन्सको लागि ट्राई गर्न खोज्दै हुनुहुन्छ भने यो लिँदा हुन्छ र यसको रिजल्ट पनि खासै त्यस्तो ब्ल्याक हेड्स व्हाइट हेड्स एकदम बेसरी निकालेको त छैन डेड सेल्सहरू चाहिँ यो जुन प्रेसर यसको प्रेसरले थाहा हुन्छ नि त यसले डेड सेल्सहरू चाहिँ मजाले निकाल्न सक्छ अनि हल्का फुल्का ब्ल्याक हेड्स व्हाइट हेड्स पनि निकाल्न सक्छ तर एक्सट्रिम रूपमा चाहिँ सक्दैन यसले यदि तपाईँहरू एक्सट्रिम रूपमा त्यो ब्ल्याक हेड व्हाइट हेड्सहरू निकाल्न खोजिरहनु भएको छ भने त्यो ब्ल्याक चारकोल मास्क नै दिनुपर्छ त्यो हार्ड मास्क सो द्याट वर्क्स है अनि सायद मैले ब्ल्याक चारकोल मास्कको भिडियो बनाएको छैन होला अहिलेसम्म मेबी इफ यु वान्ट प्लिज कमेन्ट गर्नु होला सो यो पिल अफ मास्क चाहिँ कस्तो टाइपको स्किनलाई लगाउने भन्दा ड्राई ओइली नर्मल कम्बिनेसन एनी टाइपको स्किनले लगाउनु मिल्यो तर यदि तपाईँहरूको स्किनमा घाउहरू छ के जस्तै ओपनकै स्किन तपाईँहरूको रप्चर अब यसले खिच्नुपर्छ नि त सो त्यस्तो टाइपको कन्डिसनमा चाहिँ युज नगर्ने अब पिम्पल्सहरू पनि पाकेको हुन्छ अन्त सायद युज नगर्ने पिम्पल्सहरू भएको बेलामा पनि हल्का यो पिल अफ मास्कले
सुरुमा चाहिँ आँखा पोल्छ 1-2 मिनट जति चाहिँ सो यु मस्ट बी केयरफुल इफ तपाईँहरूको स्किन सेन्सिटिभ छ केही भने चाहिँ द्याट मे बी हार्मफुल फर यु तपाईँहरूको स्किन सेन्सिटिभ छ भने बी एक्स्ट्रा केयरफुल र यति भन्दै आजको भिडियो एन्ड गर्न चाहन्छु सो थ्याङ्क यू सो मच फर वाचिङ दिस भिडियो र अझै पनि मेरो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज डु द्याट अनि नोटिफिकेसन बेललाई पनि अन गर्नुहोला र भिडियो लाइक गर्नुहोला कमेन्ट गर्नुहोला एनिथिङ यु वान्ट टु से मैले सबै पढ्नेछु बाई बाई सी यु टुमारो